PYL Show in association with Selfusion C. Namaste and welcome to Yoho Television Presents PYL Show in association with Selfusion C. It's 6 p.m. It's Friday. We'll have a lot of fun. As a pani, the last episode, pani unsan tapai le khulera man paraidinu bhayo. Thank you one more time to all our viewers. So PYL Show ma chai bishesh gari hamile chai youngsters halai ajhai focus garira chhau yo season ma chai kina bhane purano singers bhanu ya established actors bhanu ya celebrities bhanu uhar ta definitely each and every time uhar ko euta space chhaudai cha uhar prati respect chhaudai cha. तर नयाँ भनौँ जसकोमा पोटेन्सियल छ र जसले अहिले राम्रो गरिरहेको छ उहाँहरूलाई पनि एउटा राम्रो स्पेस दिनुपर्छ भन्ने हाम्रो मनमा छ. सो लेडिज एन्ड जेन्टलमेन, आजको जो गेस्ट हुनुहुन्छ, पहिलो गेस्ट त अस्ति भर्खर पनि फ्यामिलीसँग उहाँ आउनुभयो होइन, र दोस्रो गेस्ट उहाँ चाहिँ फेरि उहाँ बिना अधुरो, र दुवैजना भनौँ दुवैजना एक अर्का बिना अधुरो नै हुनुहुन्छ. र सेकेन्ड गेस्टको चाहिँ हुन्छ नि अहिले उहाँको लेटेस्ट सङ चाहिँ भन्दिनँ म, उहाँको लौरे भन्ने गीत चाहिँ एकदमै हिट भएको थियो, ट्रेन्डिङमा पनि आएको थियो, र उहाँ अहिले चाहिँ यति राम्रो तरिकाले अगाडि बढिराख्नु भएको छ. लौरे 2 चाँडै आउँदैछ भनेर उहाँले मलाई अफ स्क्रिन पनि भन्नुभयो. सो धेरै कुराहरू तपाईँहरूले हुन्छ नि मैले भन्दाखेरि गेस गरिसक्नुभयो होला. सो लेडिज एन्ड जेन्टलमेन, खुला मनले हुन्छ नि ओपन हार्टले चाहिँ आई जस्ट वान्ट वेलकम दिस टु यङ एन्ड पपुलर सेलिब्रिटी भन्छु म उहाँहरूलाई. हुन त मैले भाइ भनिरहेको हुन्छ तर आई थिङ्क दे डिजर्भ द्याट रेस्पेक्ट, किनभने सेलिब्रिटी भन्ने वर्ड आफैमा एकदमै रेस्पेक्टफुल हो. सो लेडिज एन्ड जेन्टलमेन, आज एकदमै रमाइलो पनि हुन्छ, डोन्ट गो एनिवेयर होइन, लास्टसम्म हेर्नु होला. सो लेट्स वेलकम सञ्जित श्रेष्ठ एन्ड छेवाङ लामा. चढी काटी उकाली ओराली गर्दै सबैलाई बिदाली लागे म मन्द हावाले छु बाझन किन जस्किरहन्छ मन सम्झेमा. All right, Chewang र Sanjit, one more time, welcome to PYL Show. थ्याङ्क यू सो मच. थ्याङ्क यू. अब आई थिङ्क सञ्जितले त हिस्ट्री नै बनाइसक्यो, तिनचोटि भनेको नट अ जोक राइट. फेरि आउने अरू अरू कोहीसँग आउने फेरि, तर होइन मलाई चाहिँ पर्सनली जस्तो अस्ति साइलेन्ट फ्यामिली भनौँ न, तपाईँको फ्यामिली आउँदाखेरि राम्रो रेस्पोन्स पनि थियो. एट द सेम पोइन्ट अब दाजुभाइ कम्पनी हो तपाईँहरूको होइन, छेवाङ र सञ्जित अहिलेसम्म टेलिभिजनमा यसरी आई थिङ्क दिस इज द फर्स्ट टाइम. त्यही भएर मलाई पनि भित्री मनबाट छ होइन सञ्जित पनि आउनै पर्छ भन्ने भएको थियो, र छेवाङले पनि होइन दाइ सञ्जित सुड बी हियर भन्ने थियो. ओके, लेट्स स्टार्ट विथ छेवाङ, किनभने छेवाङ आई थिङ्क दिस इज सेकेन्ड टाइम होइन. थ्याङ्क यू सो मच. थ्याङ्क. छेवाङको त अब अहिले त अब कुरै के गरौँ होइन सञ्जित, हिट छ, हिट छ पुरै होइन. र अहिले भनौँ न जता पनि हुन्छ नि छेवाङले कुनै पनि भनौँ न कुनै पनि चिज अपलोड गर्ने बित्तिकै आई थिङ्क पिपल आर लाइक लभिङ यु अ लट. एउटा फेस थियो जहाँ तपाईँ एकदम दुःख गर्नुहुन्थ्यो, अहिले यस्तो फेस छ कि दुःखै नगर्दा पनि आई थिङ्क यु आर गेटिङ द्याट लभ. दुःख छ तर त्यो मतलब हुन्छ त्यति सेन्सेबल हुँदैन पनि होइन. आई थिङ्क पिपल आर लभिङ यु अ लट, यु ह्याप्पी विथ द्याट? डेफिनेटली दाइ, अब जुनै कुनै पनि आर्टिस्टलाई त्यो एउटा टाइम आओस् जस्तै हुन्छ होइन, स्टिल पनि स्ट्रगलिङ हो, धेरै गर्नु छ होइन. मलाई हेल्प गर्ने मेरो दाइ हुनुहुन्छ, हरेक कुरामा हेल्प गर्नुहुन्छ दाइले. मेरो रिलेसन एक्ज्याक्टली. सो दाइ हरेक ठाउँमा हुनुहुन्छ क्या, मेरो ब्याकबोनै दाइ हो. सो यस, पहिला स्ट्रगलिङ फेजहरू थियो, अहिले आएर चाहिँ अलिकति पहिलाभन्दा चाहिँ अलिकति लेभल अप भएर मान्छेहरूले चिन्नुहुन्छ, दर्शकले माया गर्नुहुन्छ, अनि खुसी लाग्छ दाइ. पहिलाको जस्तो हुन्छ नि
सानो कुरा गर्न पनि त्यति स्ट्रगल चाहिँ गर्नु पर्दैन. स्ट्रगल त छ, स्ट्रगल छ त, यस्तै लर्निङ हो. अझ त्यहाँ पुग्न सकेको छैन होइन. आई थिङ्क मलाई त अझ पनि केही केही पनि भएको छैन, धेरै कुरा गर्नु छ जस्तो चाहिँ मलाई फिल हुन्छ. अनि त्यो फिल पनि हुनुपर्छ, नभए फेरि माथिन्छ प्रोग्रेस हुँदैन. अब अब जे छेवाङलाई चाहिँ म पर्सनली भाइ नै भन्छु, मभन्दा ठुलो भए पनि. ओके सञ्जित, लेट्स, अब हुन्छ नि, अब तपाईँलाई त मैले अब प्रश्न गरेँ भने खासै सञ्जित जोकर टाइपको हुनुपर्ने हो होइन, कमेडियन हुनुपर्ने. तर आई थिङ्क इज डुइङ गुड सिङ्गिङमा पनि र क्यामेरा वर्कमा पनि भवाल नै छ होइन. र जस्तो सञ्जित र छेवाङको जोडी सबैले एकदम मन पराइरहेको छ क्या, कोही कोही बेला फिल हुँदैन कसैको आँखा लागिरहेछ त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने आँखा लागेको भए होइन खुसी यस कारण छु कि अब हाम्रो एक दुईजनाको मन, हामी दुईजनाको मन मिल्छ, हाम्रो हरेक कामहरूमा हामी सपोर्टिभ तरिकाले अगाडि बढ्छौँ. टेक्निकल कुरादेखि लिएर म्युजिकल जर्नी हामी सँगै बिताएको छौँ. पारिवारिक दृष्टिकोणमा नि हामी एक आपसमा राम्रो छ हाम्रो. त्यसको साथसाथै अब जे जति मैले उसको लागि गर्दैछु उसको लागि राम्रो भइरहेको छ. उसलाई जस्तै ब्याकबोन भन्छ, मैले उसलाई त्यो अहिले सहज भयो, तर त्यसको लागि हामी धेरै वर्कआउटहरू गर्छौँ. त्यो वर्कआउट गरेको भएर मान्छेहरूले अडियन्सहरूले मन पराउनुहुन्छ, त्यो आँखा लागे जस्तो चाहिँ फिल भयो. तर छुट्याउनु त धेरैले खोज्छ होला नि, किनभने जब राम्रो कसैले गरिरहेको हुन्छ आँखा त्यहाँ लाग्छ क्या, अनि आफूलाई छेवाङको बारेमा नराम्रो भन्ने छेवाङलाई हुन्छ. मलाई कतिले भन्नु, तपाईँहरू सुन्ने बित्तिकै आफू डिस्कस गर्नुहुन्छ कि हुन्छ तपाईँहरू पहिला चाहिँ कि एकअर्कासँग मन ठुस्स बनाएर बस्ने हो कि? त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन. उसको किन त्यो भएको भए त म उसको लागि यत्रो मेहनत गरिराख्दैन थिएँ. विश्वास छ दाइ, अब अघि हजुरले भने जस्तो मान्छेहरू हुन्छ घरि के भन्छ सञ्जय दाई यस्तो, म दाईलाई पनि छेवाङ यस्तो भन्ने मान्छेहरू छ, नभए होइन हामीले भेटेको पनि छ होइन. बट देन ट्रस्ट हो, मलाई थाहा छ नि त सञ्जय दाई कस्तो छ भनेर, दाईलाई थाहा छ छेवाङ कस्तो छ भनेर. हामी एकदम क्लोज छौँ कि, मैले भने नि त म हप्तामा 2-3 दिन दाईकोमै हुन्छु, दाईकोमै बस्छु. इट्स लाइक मोर लाइक अ फ्यामिली के दाई, हामी दाजुभाइ दाई भाइ. सो ठिक छ, जस राम्रो छ, पछिसम्म दामी होस् हामी चाहन्छौँ. थ्याङ्क यू सो मच. म चाहिँ पर्सनली चाहन्छु, बिकज आफूहरू हुन्छ नि म्युजिकमा राम्रो पनि गरिराख्नु भएको छ नि त, एन्ड बन्डिङ पनि बबाल नै छ क्या. ओके, छेवाङको चाहिँ अब लाउरे चाहिँ एकदम बबाल नै हिट भयो होइन, त्यसपछि त छेवाङ यसरी फर्केर हेर्नु परेको छैन होइन. अब तपाईँलाई मैले यति बिजी हुँदा पनि बोलाउँदाखेरि यो साइड यस साइडमा आउँछु, त्यसको लागि थ्याङ्क यू तपाईँलाई पनि. थ्याङ्क यू दाइ, थ्याङ्क यू सो मच. अब लाउरे 2 आउँदैछ होइन, बबाल नै छ भनेर अघि अफ स्क्रिन पनि हाम्रो कुरा भइरहेको थियो. सञ्जितले झन् बबाल खिच्ने हो भन्दै लाउरे जस, हाम्रो एक्सपेक्टेसन थियो, एउटा ड्रिम प्रोजेक्टै थियो हाम्रो, जुन हिसाबले हामीले काम गऱ्यौँ, मेहनत गऱ्यौँ. इट्स अल अबाउट टिम, म मात्रै होइन, लाउरे हिट भयो, छेवाङलामा हिट भयो भन्दा पनि यो चाहिँ हामीले टिमले गरेको हो. सञ्जित दाई हुनुहुन्छ, अलिसाजी हुनुहुन्छ होइन, हुन त हाम्रो सानो टिमले गरेको काम हो, तर हाम्रो अलिक एक्सपेक्टेसन चाहिँ राखेको थियो, तर त्यति जान्छ भने चाहिँ हामीले एक्सपेक्ट गरेको थिएन. बट लाइक हुन्छ नि 3-4 महिनामा चाहिँ 1 करोड+ भयो, विच इज रियली गुड होइन. यति धेरै पोजिटिभ रेस्पोन्सहरू आयो, त्यसले गर्दा अलिकति प्रेसर पनि छ, अझ मेहनत गर्नुपर्छ होइन, अलिकति प्रेसर चाहिँ छ. तर हाम्रो लाउरे 2 बन्छ भनेर पहिल्यै पनि अलरेडी थियो होइन, लाउरे 2 बनाउँछौँ, त्यही हिसाबले चाहिँ हामीले लाउरे 1 बनाउने, लाउरे 1 भएपछि यस्तो गर्ने, मान्छेले कुरा गरोस्, लाउरे मर्यो किन मर्यो भन्ने कुराहरू गरोस् भन्ने हिसाबले हामीले त्यही हिसाबले प्लानिङ गरायो. सो द इज अ ट्विस्ट होइन लाउरे 2 सो डेफिनेटली हामी अब सुन 1-2 हप्तामा सुट हामी फ्यान्स आर इगरली वेटिङ. मैले कमेन्ट्सहरू पनि हेरेको थिएँ होइन, जुन युट्युब रियाक्सन खोज्दाखेरि लाउरे 2 आउनुपर्छ है, एभ्रीबडी सोकिन भयो लाउरे 2 दाइ. अस्ति मैले एउटा सानो अपडेटको लागि मैले तिमी भन्ने गीत निकालेको थिएँ, एउटा लिरिकल भिडियो निकालेको थिएँ, त्यसमा पनि लाउरे, मान्छेलाई त्यो गीतको मतलब छैन क्या, लाउरे 2 खोइ कहिले आउँछ भन्ने टाइपको थियो. इगर्ली वेटिङ होइन. कोही कोही बेला हुन्छ नि सञ्जित, अब धेरैले चाहिँ तपाईँलाई भनि पनि राखेको भएको छ कि सञ्जितको त्यस्तो ऱ्यापिड वेमा जुन पहिला गीतहरू आउँथ्यो अहिले आएको छैन, किन यसरी ब्रेक लिएको होइन. धेरैजना त अहिले त तपाईँलाई त अब साइलेन्टको ड्याड, नेसनल ड्याड भन्नुहुन्छ होइन, एक्ज्याक्टली बेग्लै पार्टनर छ. तर तपाईँको प्यासन त सिङ्गिङतिर बबाल नै छ नि, त्यो मलाई थाहा छ होइन. सो किन यस्तो ब्रेक, छोरीको कारणले, छोरीलाई टाइम दिएको कारणले गर्दा हो कि? यो नानी भइसकेपछि अटोमेटिकली अलिकति पारिवारिक यसलाई झमेला नभनौँ, आफ्नो दायित्वहरूमा कर्तव्यमा अलिकता फोकस बेसी भइँदो रहेछ.
त्यो बावजुद पनि म्युजिकलाई अगाडि बढाउन नसकिने त होइन मबाट त्यो कमी कमजोरी चाहिँ भएको हो म अलिकता त्यो म्युजिकपट्टि चाहिँ अलिकता प्यासिभ चाहिँ फिल हुन्छ मलाई छ्याङले नि यो कुरा अब मलाई गरिरहेको छ दाइ म्युजिक निकाल्नु पऱ्यो किनभने हामीले जति पनि योभन्दा अगाडिको निकालेको म्युजिकहरू थियो धेरैजनाले रुचाइदिनु भएको थियो नि जुन अहिले त सञ्जीव श्रेष्ठले गीत गाउँथ्यो भन्ने मात्रै भएको छ एकादेश डेफिनेटली मैले मेरो छोरीको लागि गीत बनाइरहेको छु र छ्याङले मेरो कुरा पनि भइरहेको छ हामीले एक दुईवटा प्रोजेक्टहरू सँगै गर्ने कुराहरू पनि गरेका छौँ त्यो बावजुद मेरो सिङ्गलहरू पनि छ जुन मैले पहिलो रेकर्ड गरेर अहिलेसम्म निकालेको छुइनँ अलिकति अल्छी मेन भनेको चाहिँ फ्यामिली प्लस बिजनेस पनि बताए होइन फ्यामिलीमा ऊ भइसकेपछि त गाह्रो नै हुन्छ फेरि नानी भर्खर भएको फेरि नानी यतिकै हिँड्छ अब नानीकै उसमा व्यस्त हुन्छ क्या त छेवाङ लामाको गीत खिच्दैन अब सन्देश अफिसियल छेवाङ अफिसियल क्यामराम्यान मजाको तर इज अ नाइस सिनेमाटोग्राफर बबा लाग्छ मैले काम गरेको छु हजुर हजुर बबा आरएनबीमा त अब कुरै नभएको आरएनबी अवार्ड भए त म आफै दिन्छु त नमस्ते होइन अवार्ड अब यहाँ त किनेर दिने चलन छ किनेरै दिउँ अलराइट अब छेवाङ डिरेक्सनमा पनि आइसक्यो होइन एन्ड पहिला पनि गर्नु त भएको थियो तर राजु लामाको अब अफिसियल म्युजिक भिडियो धेरै पछि पनि आयो एन्ड तपाईँले डिरेक्सन गर्नुभएको रहेछ एकदमै राम्रो थ्याङ्क यू दाइ होइन अब डिरेक्सनतिर त अब त्यति ढल्किनु हुँदा मलाई त थाहा छ तपाईँले अब सोध्ने फेरि चिजी क्वेसन चाहिँ के हुन्छ अब त्यतिवटा काम गरिराख्नु भएको छ टाइम कसरी म्यानेज गर्नुहुन्छ भन्नुहुन्छ त्यो म सोध्दिनँ होइन एक्सपिरियन्स राम्रो थियो राम्रो थियो दाइ अब एचलोबा टिम अघि मैले पनि अघि पनि भनिसकेँ होइन अब दाजुभाइमा मैले डिरेक्सन हेर्ने सञ्जय दाइले क्यामरा हेर्ने भन्दा पनि वी वर्क छ क्या दाइ क्या अब डिरेक्सनमा दाइले पनि हेल्प गरेर आउँछ क्यामरामा हल्कामा दाइले नै हेल्प गरेर आउँछ एचलोबा टिम क्या हुन त राजु दाइहरूको अब भिडियो हामीले बनाउन पाउँदा होइन दाजुभाइ कम्पनीले गर्न पाउँदा एकदम खुसीको कुरा हामीलाई चाहिँ होइन हामी एकदम खुसी छौँ एउटा विश्वास भनौँ न फर्स्ट गीत पनि होइन दाइहरूको गरेको एचपेन लाइक पाँच छवटा गीत गरिसक्यो हामीले सबै चाहिँ अहिले एउटा रिलिज भर्खर भयो अर्को पनि आउँदैछ त्यसमा चाहिँ सबै हाम्रै सबै कुरा छवटा भयो एउटा विश्वास भनौँ न दाइहरूको एउटा विश्वास जितेर हामी त्यहाँसम्म पुग्यौँ एचोलाबा चिम वाक है म मात्रै भन्दा पनि दाइ हामी मिलेर गरेको अब डिरेक्सनमा कसरी छिर्यो भन्दाखेरि चाहिँ अब हामी आफ्नै पनि प्रोजेक्ट गरेर हुन्छ नि त होइन आफ्नो प्रोजेक्ट हामी आफैले गरेपछि त डिरेक्सन गर्ने त्यो त हामीले गरिरहेको कुरा हो नि त एक्सपिरियन्स भएको हिसाबले चाहिँ जस दाइहरूले विश्वास गर्नु भएर दाइहरूको विश्वासमा ब्याक टु ब्याक गरिराख्नु भएको छ राज दाइको चाहिँ आई थिङ्क इज इम्प्रेस्ड त्यो कुरामा चाहिँ त्यही त दाइको मन जित्न दाइहरूको विश्वास जित्न सफल भएको छौँ त्यही हिसाबले नै हुनसक्छ राजु दाइलाई वान वर्डमा तपाईँले डिफाइन गर्नु पर्दा वाट क्यान द पर्सन इज एकदम हम्बल गाई ओके सञ्जित छेवाङको के म पर्सनली त चिन्छु तर मभन्दा बढी 24 घन्टा तपाईँ छेवाङसँग हुनुहुन्छ राम्रो पक्ष जसले पनि भन्छ नराम्रो पक्ष चाहिँ के छ छेवाङको खोलिदिनुहोस् पछि हुने कुरालाई अहिलेदेखि हाततिर बस्छु चाहिँ त्यो बारेमा सोच्छ सायद त्यही भएर नि अलिकति अगाडि बढ्न सफल भएकोले पहिले फुल्ली प्री प्लान चाहिँ हुन्छ तर म चाहिँ कुन कुरामा विश्वास राख्छु राम्रो कुरा भइहाल्यो नराम्रो त्यही आत्तिन्छ कि अब पछि गर्ने कुरामा अहिलेदेखि नै हाततिर बसिरहन्छ के गर्ने कसो गर्ने भनेर आउँछ जस्तो अब लाउरे टु पछि खिच्दैछ नि होइन अहिलेदेखि हाततिर आउँछ त्यो राम्रो हो नि त खास आई गेस त्यो त राम्रोमै गर्ने हो नि नराम्रो प्राय कुराहरू जित्नु खोज्छ जित्छ पनि किनभने अब कहिलेकाहीँ राम्रै भयो जित्छ पनि नराम्रो पक्ष जित्नु खोज्छ क्या जित्दैछ है अरूको अगाडि देख्दैन एकदम हम्बल बोल्छ तर मेरो कुराहरूमा चाहिँ जित्दैछ यस्तो चाहिन्छ भने चाहिन्छ फेरि टाइमको एकदम उ छ उसलाई एकदम त्यो अरू बेला म रिसाए पनि टाइमको कुरामा रिसाएर बसिरहेको हुन्छ ढिलो गरे यताउता भन्ने कुरा कम्प्लेनिङ धेरै छ क्या कम्प्लेन धेरै गर्छ त्यो रङ छ नि ऊ राइट नै भन्छ कालो छ कहिलेकाहीँ चाहिँ भन्छ त्यो ओके पछि उसले त्यो मुभ पनि गर्छ त्यस्तो त भन्दैन त्यस्तो छैन त्यही हो दुई तिनवटा कुरा चाहिँ अलिक जिद्दी छ अहिले हातिन्छ नहगेको ठाउँमा दाइले हग्यो भन्दाखेरि मैले कहिले हगेको छैन भन्नु चाहिँ भन्न सक्छु नराम्रो त लाग्छ तर त्यस्तो अब सँगै बसेपछि त्यो चिजहरू नजरअन्दाज हुँदो रहेछ किनभने उसको पोजिटिभ कुराहरूले इन्फ्लुएन्स छ म ओके सो छेवाङ जुन इन्टरभ्यूमा अहिले सञ्जित जुन डिसेन्सी मैले अगाडि भने नराम्रो पक्ष चाहिँ के हो खास सञ्जितको चाहिँ
सोझोपन अलिकति भन्नु पऱ्यो त ए चाहिँ कमेडियन होइन अब एकदम कमेडी गर्नुहुन्छ होइन अब हामी कति सुटमा जान्छ सँगै सुटमा जान्छौँ नि त अनि हामी भेरियस अब आर्टिस्टहरूसँग हुन्छ होइन अनि अलिकति बिल्ला चाहिँ हान्छ त अहिले अलिकति नै धेरै घोरै बेजत हान्छ एज अ जोक होइन अनि सधैँ के अब गाडीमा हुन्छ सबैजना हुन्छ अनि स्टोरी अलवेज सेम दाइले मेरो बिल उडाउने सेम हो तर त्यहाँ सुन्ने मान्छेहरू मात्रै फरक फरक बट आइसकि एज अ हुन्छ नि एउटा जोकको हिसाबमा होइन दाइको नराम्रै बानी भन्न पर्दा खासै त्यस्तो छैन इज अ गुड गाई होइन त्यस्तो नराम्रो भए त म सायद सँगै हुँदैन राम्रै भन्छु भन्दा पनि होइन होइन इज अ गुड गाई त्यस्तो नराम्रो पछि केही छैन अलिकति झनक रिसाउने त्यो मैले पहिला पनि भनेको थिएँ अलिकति टेम्पर चाहिँ ऊ छ दाइको एक्चुली मलाई झन्डा कुटेको थिएँ कहिले हालहाल त भएको छैन नि छैन छैन त्यस्तो छैन छैन है ओके छेवाङ जस्तो मैले अगाडि पनि भनेको थिएँ स्ट्रगलिङ फेजमा जति गीत निकाल्दा पनि कोही कोही बेला क्लिक हुँदैन लक भन्ने फ्याक्टर पनि चाहिन्छ अहिले त तपाईँ गीत पनि राम्रो लक पनि छ तपाईँसँग होइन तर मैले भने धेरैजनाले चाहिँ इजी टेक गरिदिन्छ क्या तपाईँको स्ट्रगलिङ फेज अहिले तपाईँलाई पनि त्यो पर्सनल त आएको होला नि ए हिट भइसक्यो अब त है भनेर तर त्यो ब्याक स्टोरी चाहिँ सुन्न मान्दैन सबैको प्रायः जस्तो आर्टिस्टहरूलाई त्यस्तरी नै हेर्छ अब मान्छेहरू जब स्ट्रगल गरे हुन्छ त्यति बेला कसैले देखाए चिनेकै हुँदैन नि त मान्छेले थाहा हुँदैन के गर्दैछ भनेर जब लाइटमा आउँछ अनि वात्तै एकचोटि लाइटमा आ जस्तो देखिने मात्रै हो क्या तर त्यहाँ स्ट्रगल त कति धेरै गरे हुन्छ नि त होइन स्ट्रगल गरेको बेलै चल्ने हो भने त त्यो स्ट्रगलै भनेको त अलरेडी चलेछ भने त मान्छेले स्ट्रगलिङ गरेर बेला चाहिँ नचिनेर थाहा नहुने हो इट्स सबै आर्टिस्टलाई त्यही भन्छ प्रायः जसोलाई एकैचोटि वात्तायो भने यो चाहिँ मेहनतै नगरिकन एकैचोटि लाइटमा आयो भन्ने कुरा हुन्छ बट द एन्ड अफ द डे चाहिँ तपाईँको ब्याक जाँदाखेरि चाहिँ तपाईँको स्ट्रगलिङ फेज सबैको हुन्छ सो कोही बेला यस्तो कुराहरूले तपाईँलाई म्याटर गर्दैन कतिपय क्विक सक्सेस पाए है छेवाङले भन्ने मान्छेहरू हुनुहुन्छ होइन ठिक छ मान्छेले जज गर्न पाउँछ होइन आफ्नो पर्सेप्सन आफ्नो आफूले कुनै पनि आर्टिस्टलाई कसरी लिने भन्ने कुराहरू उहाँको आफ्नो राइट्सको कुरा हो होइन हामीले भनिरहेको हुन्छ हाम्रो के छ कहिलेदेखि स्टार्ट गरेको होइन यत्तिकै त आएको त होइन होइन स्ट्रगल छ नि म मात्रै भन्दा पनि टिम छ होइन अब दाईहरू हुनुहुन्छ एउटा राम्रो सपोर्ट पाएको छ मैले फ्यामिलीबाट दाईबाट होइन अगाडि बढाएँ स्ट्रगलिङ चाहिँ गरेको छ अब त्यो कुरा स्ट्रगलिङ कुराहरू मिडियामा आउँदैन नि त छेवाङले यो गरेर आज त्यो गरेर आज सञ्जित यो गरेर आज त्यो गरेर आउँदैन नि त त्यो गरिसकेपछि जब लाइटमा पुग्छ त्यो मात्रै आउने हो नि त मिडियामा द्याट वे चाहिँ सबै आर्टिस्टहरूलाई त्यो वेमा जान्छ जस्तो लाग्छ मलाई चाहिँ छेवाङले आज के सञ्जीको धेरै तारिफ गरिरहेको छ केही खाजा साजा मजाले खुवाएर ल्याएको छ कि सपिङ सपिङ गरिदिनु भनेको छ जस्तो तपाईँहरू काम गर्नुहुन्छ जस्तो लाउरे हिट भयो सँगै काम गर्नुभएको छ होइन यो पैसाको कुराले कतिको पैसाको कुराले गर्दा नि हो सायद हामी बिचको सम्बन्धहरू चाहिँ अलिकति ऊ हुँदै जान्छ म चाहन्छु कि फ्याट भनिहालेँ मैले धेरैको लागि मेहनत गरिन्छ अलिक माथि पुगेपछि नबिर्सियोस् अर्को कुरा अब पैसा लिएको छैन होइन छैन दाइ पैसा लेनदेन हुँदैन एउटा दाजुभाइमा एउटा फ्यामिलीमा त्यो खर्च चाहिँ हुन्छ धेरै नै ठिक छ सञ्जितले अब छेवाङको बे हुँदाखेरि पैसा मजाले सञ्जितले खर्च गर्छ भने प्रुफ भयो एउटा कहाँ दाईको आदि सम्पत्ति मलाई दिने कुरा छ अब दाई एक्लो छोरो दाजुभाइ मलाई खुसी लाग्छ कि पासमा अघि तिमीले त्यही स्ट्रगलको कुरा गर्दै थियो उसलाई मैले भेट्दाखेरि जब युकेबाट आएको थियो ए जेन्युन गाई एकदम कभर गीत गाउँथ्यो चिन्थ्यो त त्यतिले चिन्दैन कस्तो गाई अरे एकदम एकदम साधारण सिम्पल त्यति एटिट्युड फिल अहिले पनि त्यति एटिट्युड त छैन उसमा एकदम कम फ्यान फलोइङ थियो कि उसको बेस थियो एउटा युकेको मान्छे थियो थोरै एउटा जनरल सत्र अठार हजार थियो नाउ अहिले लगभग एराउन्ड 4 लाख्स भने चाहिँ होइन अनि फेरि मिलियन भन्ने कुनै पनि थिएन उसको है मैले गर्दा आएको त उसको आफ्नो जे जति पनि गर्छ अहिले अलिकति वर्कआउट धेरै हुन्छ कतिपय उसको गाईको गीत चाहिँ मलाई मनै पर्दैन त्यो कतिपय गीत चाहिँ मैले उसलाई फेरि गरेँ अनि फेरि मलाई त एकदम मनै पर्दैन स्टेट मलाई मन परेन कति यहाँ अफ भयो कति कुरा झगडा पनि पर्छ हाम्रो बिचमा उसले गीत बनाउँछ कड हाल्छ अनि मैले यो कडै मिस्टेक छ भने त ऊ फेरि त्यहाँदेखि जिद्दी घर पाउँछ अनि मैले लसुन मेरो कालो दोकान अनि फेरि ओरै छ भन्छ अब सञ्जीको त बिहे भइसक्यो छेवाङको बिहेको लागि आत्मा गर्दैन गर्दैन किन
कारण के छ पुरै गर्दैन सम्पत्ति दिनुपर्छ अघि भर्खर भने त नि कहाँ गर्छ त तर भित्र मनबाट डोन्ट फिल कि होइन अहिले चाहिँ गर्दैन होइन मैले तपाईँलाई फिल हुँदैन अहिले छेवाङको चाहिँ बे हुनुपर्छ भनेर मलाई लाग्छ मैले दाइले भन्नुहुन्छ सेम थिङ फ्रम लास्ट अब चाहिँ तिम्रो बे गर्ने बेला भयो बेला पर्छ मैले यही बेला गरेको थिएँ अहिले गर्भटे पछाडि गाह्रो हुन्छ मैले भनेको तर उसले चाहिँ आफ्नो फ्युचर धेरै सोचिरहेको छ दाइले एकदम आफ्नो ठाउँबाट दाइले राम्रो भन्नुभयो टाइमिङ अब हुन पनि ला हो मलाई चाहिँ अझ पनि केही गर्नु छ अलिकति स्ट्रगल अझै यङ छु भन्छ 20 वर्ष छु भन्छ अनि यङ छु त भन्दैन कस्तो भने मैले भने आफू केही बन्न सकेको छैन होइन आफ्नै केही होस् कति बन्ने भने आफ्नो खुट्टामा अलिकति उभियौँ तर होइन पैसा कमाउँछु घर बनाउँछु अनि बिहे गर्छु भनेर पनि हुन्न है फेरि पैसा कमाउँछु भनेर बसिरहेको छु होइन तपाईँले मलाई यो क्वेसन नसोधे भए राम्रो हुन्थ्यो त है यो क्वेसन त हामीले तपाईँले सोध्नु पर्ने मेरो मिरो आफू भइरहेछ होइन रिफ्लेक्ट भइरहेछ क्या दाई दाई पछि हामी पालो कुर्छौँ हामी हजुरको बिहे भएपछि म हजुरलाई सङ्केत देखिन्न अझ पनि लभ लाइफमै हो अरे लभ त थाहा भएन मलाई म्युजिक गर्छ म फ्री हुँदैन मलाई त्यहीले गरिराख्छु क्या त्यही किचकिची भन्छ नि अलराइट गाइस रमाइलो भइ नै राखेको छ इट्स टाइम फर अ फ्यान मिट र फ्यान मिटमा को हुनुहुन्छ लेट्स हैव अ लुक अलराइट गाइस इट्स टाइम फर अ फ्यान मिट सेगमेन्ट र फ्यान मिटमा कृष्णजी हुनुहुन्छ कृष्णजी स्वागत छ कार्यक्रममा धन्यवाद ओके छेवाङ र सञ्जित तपाईँलाई धेरै मनपर्छ गीतहरू पनि सुन्नु भएको छ जुन मैले तपाईँलाई अफेयर कुराकानी गर्दा पनि होइन र इन्टरनल एक दुईवटा कुरा पनि थाहा रहेछ तपाईँहरूको बारेमा आई थिङ्क यु हेभ अ फ्री टाइम अब चाहिँ मजाले दुई दुईवटा प्रश्न गर्न सक्नुहुन्छ तपाईँ नमस्ते दाइ नमस्ते म चाहिँ हजुरको एकदम हार्डली फ्यान हो त्यही भएर अब छेवाङ दाइले नयाँ गीत निकाल्नु भयो लाउरे मलाई एकदम एकदम मनपर्ने अनि तपाईँहरू दुईजनाले एकचोटि यो मैले बोल्ने भने दुईजना यो दुइटाको गीत गाउनु भएको थियो नि त्यो मलाई एकदम मन पऱ्यो तपाईँहरूको सङ चाहिँ मन पर्थ्यो आजकल अहिले चाहिँ तपाईँ दुईजनाको सङ चाहिँ आउँदैन किन होइन त्यो निकालेको चाहिँ मेरो नानी हुनुभन्दा अगाडि हो नानी भइसकेपछि म अलिकति मेरो पारिवारिक घरैसी कामहरू मैले म व्यस्त भएँ र बिजनेसमा पनि मलाई त्यही हिसाबमा मेरो जताततै हेर्नुपर्ने भएर म्युजिक फिल्डमा चाहिँ म त्यति टाइम दिन पाएन तर अब आउने दिनहरूमा चाहिँ डेफिनेटली त्यो तपाईँको गुनासो चाहिँ अलिकति दाइ फ्यामिली प्लस बिजनेसमा अलिकति बिजी भएर सो अलिकति टाइम निकाल्न सकेँ अब चाहिँ नानी अलिकति ठुलो भइसक्यो कभर सङ्ग चाहिँ होइन हामीले कभर सङ्ग अलिकति कम गऱ्यो धेरैजनाले कम्प्लेन पनि गर्नु त्यो बारेमा खुबी छ भने आफ्नै गीत निकाल्नुहोस् भन्ने कुराहरू राखेपछि त्यो कुराले हामीलाई स्ट्राइक चाहिँ गरेको अनि हामी आफ्नै अफिसियल सङ्गसँगमा चाहिँ वर्कआउट गर्दैछौँ पहिला तपाईँहरूको जुन चाहिँ अब एउटा टिम जस्तो थियो नि जुन चाहिँ हुने थियो नि त्यो के अब ब्रिजेस दाइ तपाईँहरू एउटा टिम हुने आजकल तपाईँहरू एकसाथ देखिनुहुन्न किन केही कारणले खटपट भएको थियो हुनु कारणले यस्तो भएको तपाईँको अब यसलाई यसरी बुझौँ अहिले ऊ जे जति उसले गर्दैछ होइन एउटा राम्रो काम गर्दैछ हामी आफ्नै फिल्डमा व्यस्तताले भनौँ न उहाँ आफै व्यस्त हुनुहुन्छ दाइ आफै व्यस्त हामी आफै व्यस्त व्यस्तताले भयो चाहिँ हामी छुटेर काम गरे हो सिम्पली वेमा त्यस्तो केही पनि छैन इज गुड हामी उसको कामहरू हेरेर हुन्छ उसले पनि हामीले उसको उसलाई त म पहिलादेखि तारिफ गर्नेमा चाहिँ म उसको फ्यान पनि हो व्यस्तताले भनौँ हामी पनि राम्रै भन्छौँ किन ब्रिजेस भाइसँगले धेरै वर्ष उसले भन्दा नि मैले धेरै काम गरेँ उसँग होइन तर बाहिर चाहिँ हल्ला त्यस्तो छ भेट अब भेटघाट भयो नि अभियसली उसको बाबा मम्मीलाई मैले हालसालै भेटेको थिएँ राम्रो कुराकानी हुन्छ भाइसँग मैले भेट्न पाएको छैन मलाई तपाईँ तिनजनाको त्यो चाहिँ एकदम मन पर्थ्यो कि होइन त्यही भएर चाहिँ धेरैजनाले भन्नुहुन्छ यस बारेमा अहिले चाहिँ धेरै ग्याप तपाईँहरू त्यस्तो तिनजना त्यस्तो देख्न पाएको छैन नि त डिफ्रेन्टली हामी छुट्टै छुट्टै काम गरेर पनि हो अब उहाँ आफ्नै उसमा हुनुहुन्छ हामी मैले अस्ति भाइले भेटेको थिएँ उता पोखरामा भेटेको थिएँ यसको हामी बोल्छौँ बोलचाल हुनेछ होइन अब फ्युचरमा आउन सक्छ नआउन सक्दैन हामी सँगै पनि आउन सक्छ मेबी तिनजना एउटै स्क्रिनमा होइन सो यु नेभर नो सरप्राइज हो यदि अब तपाईँले अब बिजनेस दाइ तपाईँहरू एकजुट हुनुहुन्छ भने होइन फेरि मलाई चाहिँ कस्तो लाग्यो तपाईँहरू चाहिँ अब मनमुटा भएको हो कि जस्तो लाग्छ तपाईँले क्लियर गरिदिनु भयो
यदि अब तपाईँको मनमुटाउ छैन भने ब्रिजेस दाई दाईलाई चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ अब म्यासेज कि दिनुहुन्छ कि दिनु भने अब ब्रिजेस भाइलाई उसको फ्युचर उसको राम्रो छ अहिले होइन, पहिलादेखि उसको एबिलिटिजहरू उसको खुबीहरू मन परे नै हो मैले सँगै साथमा काम गरेको धेरै प्रोजेक्टहरू गरेछु पासँग थाहा छ। उसको इनिसियल फेजको जुन गीतहरू थियो मैले धेरै डिरेक्सन धेरै भिडियोहरू उसको खिचेको छु। भाइले अहिलेको दिनहरूमा धेरै राम्रो गर्दैछ, उत्तरोत्तर प्रगतिको कामना गर्दैछु। उहाँको परिवारलाई उहाँको फ्यामिलीहरूलाई शुभकामना दिन चाहन्छु। जे जति गर्दैछु अझै राम्रो गर, अझैको मन जित त्यही छ। लाइक सेम कुरा हो होइन, यो यो कुरालाई हुन्छ नि अब त्यस्तो केही पनि छैन क्या। मैले अघि भर्खर भने हामी अस्ति भर्खर भेटेको कुराकानी कुरा इट्स नथिङ के मेसेज उहाँले भन्नु मेसेज भनिदिनु केही मेसेज इट्स डुइङ गुड होइन। अब उहाँले आफ्नो उसबाट राम्रो गरिरहनु भएको छ, खुसी लाग्छ होइन। हामी पहिलासँगै काम गरे हो होइन, एज हामी दाजुभाइ जस्तो भए पनि एज अ फ्रेन्डली हुन्थ्यो, हामी एक दिन वर्षसँगै काम गरे हो नि त। इट्स डुइङ गुड होइन, अझै अझै राम्रो गर्नुहोस् होइन भन्छु। विश यू अल द बेस्ट, त्यही हो मेबी पछि सँगै काम पनि गरिन्छ होला। त्यो भन्दा बेस्ट दुईजनाले एकचोटि ब्रिज दाईलाई चाहिँ तपाईँहरूले एउटा मेसेज आई लभ यु भनेर भनिदिनुहोस् न। अब यसलाई गलत अर्थमा हामीसँगै काम गरेको हो होइन, सँगै गरेको माया छँदैछ नि। त्यो सानोतिनो हामी आफ्नो व्यस्त भयो भन्दा पनि त्यो नहुने होइन, त्यो कुरालाई व्यक्त गर्नुपर्छ छैन होइन। माया त माया हो भन्नैपर्छ भने छैन होइन, कतिपय मायाहरू फिल पनि गर्न सकिन्छ भन्ने कुरा ठिकै छ। त्यो आफ्नो स्पेस पनि हुन्छ। ओके, अरू केही छ हजुरलाई राख्नुपर्ने छैन छैन है? सो एट लास्ट के भन्न चाहनुहुन्छ दुवैजनालाई? होइन, अब म दुवैजना दाईहरू चाहिँ अब एउटा गीत अब त्यस्तो तपाईँ अब बिचमा क्याब लिनुभयो, अब राम्रो निकाल्नुहोस् होइन। हामी सुन कति खोजिरहेको हुन्छ तपाईँ दुईजनाको, तर भेटिरहेको हुँदैन कि। त्यो एउटा गीत चाहिँ मैले सुनेको थिएँ तपाईँको, एकदम मन मलाई एकदम राम्रो लाग्यो। अब चाँडै आउनुहोस् होइन, अब त्यही भएर ओके कृष्णजी, थ्याङ्क यू भेरी मच फर कमिङ हियर। आई होप यु ह्याप्पी। ओके सो गाइज, इट्स टाइम फर अ सर्ट कमर्सियल ब्रेक। डोन्ट गो एनीवेयर, कीप ऑन वाचिंग यू टेलिभिजन HD। Welcome back, ladies and gentlemen. After that short commercial break, you guys are watching PYL Show in association with Selfies and Same. So guys, it's time for a Q&A segment. Khas abo tapaiharuma app chaina ni ta, ani back to back game hune bhayo haina. So yadi answer dinu bhayena bhane tapaiharulai thaha cha format. Sanjeev dada thaha cha, Chewangla pani I guess thaha cha. Ke garna bhayeko show follow up garera huncha, khanu parcha. Khanu parcha. Answer diena bhane chai khanu paryo. Answer diena bhane khanu paryo. Okay. So let's start with Chewangla. Chewangla suru garu. Shodai. Okay. Ready. यो सञ्जित श्रेष्ठकै बारेमा आई थिङ्क यो त सजिलै हुन्छ होला, सजिलै राखेको क्वेसन आयो प्रोड्युसर कृष्णले सुरुमा खाइदिन्छ। सञ्जित श्रेष्ठको फर्स्ट सङ कुन हो, अफिसियल फर्स्ट सङ? त्यो त सिधै रङ हुने भयो नि त नि। रङ भयो नि सञ्जित, मलाई पनि थाहा छैन, तर सञ्जितले दिन्छ एन्सर यसको अहिले होइन। अफिसियल अफिसियल फर्स्ट सङ ठिक छ क्वेसन सर, ठिक छ सर, जुनी भरिलाई हो है। अफिसियल फर्स्ट सङ मलाई थाहा छैन, अफिसियल फर्स्ट सङ रेकर्ड गरेको होस् या त्यो मिडियामा त्यो त त्यही थाहा त हुनु पर्यो नि साथी। मैले चाहिँ दाईलाई जुनी भरि लाइफबाट चिने हो त्यो गीत हेरेर काम लागेन कि हौ, भात खाएको काम लागेन र उहाँलाई। ओके, एन्सर भन्ने पहिला कि उहाँलाई खाओस्? पहिला त्यो निकालेपछि बल्ल त्यो निकाल्यो नि मजाले चपाउनु पर्यो। ल चपाउनु सर, तिरै होला होइन खोर्सानी। ओके, तिरेर जा होइन, त्यो कुन खाऊ भने त्यही खानुपर्ने हो। अनि म त तपाईँलाई अप्सन दिएको, अप्सन दिइराखेको म त ठिक छ सिमान, ठिक छ त कानबाट झन् निस्केर जस्तो रोए रोए
आज घाम धेरै लागिरहेछ क्या स्टुडेन्ट सन्दीप हो बल्ल खोलेको छ बाहिर अलिक उज्यालो रहेछ अलिकति अँध्यारोमै बस्न रुचाउँछु ओके नेक्स्ट यो पनि गाह्रो अप्सन रहेछ है यसमा चाहिँ मनको राम्रो को हुनुहुन्छ अप्सन दिन्छु सन्जित श्रेष्ठ कि राजु लामा एन्सर दिनुहुन्छ भने ओके फाइन केही छैन होइन यस्तो अब अनि नो डिप्लोमेटिक एन्सर जस्ट चुज मलाई मलाई क्लियर एन्सर दिन्छु तर भन्न त पाएँ के हो भनेर अब दाइरोमा एकदम क्लोज छ नि त राजु दाईसँग हामी कामको सिलसिलामा भेट हुन्छ दाईसँग पहिल्यैदेखि चिन जान्थ्यो तर त्यति कनेक्टेड छैन नि त सो त्यो वेमा चाहिँ अब मैले चिनेको उसमा चाहिँ सन्जित दाई ओके राजु दाईले राजु दाईले थाहा छ मैले भनिहालेँ उहाँलाई उहाँलाई जति नजिकबाट चिन्छु उहाँलाई त्यति पनि चिन्दैन नि सन्जितको मन राम्रो छ राजु लामा भन्दा होइन राजु दाई कस्तो भन्नुहोला मलाई हान्ने भयो होइन राजु दाई पनि पर्सनल त एकदम हम्बल नै हुँदैछ म पनि अघि मैले हजुरले भनिहाल्थेँ है हजुरले भनौँ है भेरी हम्बल गाई अहिलेको स्टारहरूको ट्यान्ट्रम्स हेर्न पर्छ वा याद लाग्छ राजु दाई पर्सन मलाई पनि मन त्यही भएर काम गरेको मैले ब्याक टु ब्याक छवटा उहाँहरूलाई पनि तपाईँहरू मन परायो विश्वासी ओके नेक्स्ट वान यो पनि सजिलै होला के बनाउँछ सजिलो प्रश्न अलिक गाह्रो बनाएको हुन्छ नि ठिक छ दाइकोमा गाह्रो आओस् न काँकरभिटा मेरै ठाउँको नाम रहेछ काँकरभिटा कुन जिल्लामा पर्छ होइन त्यो अलिकति गेस्ट गर्नुभन्दा पनि थाहा भएर भन्दा राम्रो यस्तो कुरा चाहिँ होइन मलाई कहाँ ओके म नभनपछि ओके ओके एन्सर पाउँ मेरै ठाउँको नाम राख्नु भएछ उहाँले होइन त्यो जिल्ला थाहा छैन कहाँ एउटा कुन जिल्लामा पर्छ त्यो थाहा नभएर नबोल मलाई बेकार बरु सन्जित कुन कुन फेरि फेरि नेक्स्ट होइन दाइले छान्न पाउँदैन म आफै छान्छु छान्ने हो र फेरि होइन तपाईँले छान्ने हो भने तपाईँको बाबा नि सबै मजा लसुन खान्छ मजाले पुरै पुरै जस यो खुवाएपछि ज्ञान चाहिँ बढ्ने रहेछ क्या अब एन्सर त म दिन्छु नि त ज्ञानभन्दा पनि यो कुराहरू त होइन मतलब अब एन्सर एटलिस्ट मैले एन्सर दिएपछि त थाहा हुने भयो नि त यो ज्ञान थाहा छ नि सन्जितलाई पनि थाहा छैन गेस गर्नु न एकचोटि दाइले पनि खानु पऱ्यो पूर्वतिर पूर्वतिर पूर्व त हो नि काँक्रो भेटा पूर्वको कुनै एउटा जिल्ला भन्नु त काठमाडौँ जिल्ला नै हो तर पनि खास झापा जिल्ला मेची छेउमै छ मनमै थियो ओके नेक्स्ट वान यो पनि सजिलै हो यार लास्ट हो यो उहाँको चाहिँ थोरै रहेछ थोरै तर दुईचोटि खाइसक्नुभयो अब यो सजिलै हो खास यार यो त थाहा छ दाइ ओके सार्क कन्ट्रिजको नाम सबै भन्नुपर्ने हो र आठवटा छ कन्ट्रिजहरू सजिलो हो नि फर्स्ट नेपाल नेपाल इन्डिया इन्डिया भुटान भुटान जापान ओ नो मालदिप्स मालदिप्स गुड कतिवटा भन्दा मैले चारवटा भने चारवटा चारवटा है तिनवटा बाँकी छ नजिक नजिक छौँ खानु पऱ्यो क्या फेरि चाइना हो अझै चारवटा बाँकी छ है तिनवटा बाँकी नेपाल इन्डिया भुटान मालदिप्स श्रीलङ्का यस श्रीलङ्का नाइस गुड गिभ अ ट्राई हामी क्रिकेटमा एउटा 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 टिम यति फेमस छ एसियाको क्रिकेटमा म हिन्स पनि दिन्छु क्रिकेटमा एकदम फेमस छ है छिमेकी राष्ट्र हो श्रीलङ्का त मैले भनेन होइन छिमेकी राष्ट्र हाम्रो चाहिँ होइन इन्डियाको हो हाम्रो पनि हो यहाँ पाकिस्तान यहाँ पाकिस्तान कति छोड भयो है छोड भयो ओके एटलिस्ट छोडेर त भने ओके ओके अरू दुइटा क्या नि हेल्प मि दाइ अझै क्रिकेटमा फेमस छ अझै एउटा टिम एकदम क्रिकेटमा फेमस छ म त भन्न सक्छु एउटा हेल्प गरिदिनु ल भन्नु चाहिँ बङ्गलादेश ओ नाइस बङ्गलादेश अब लास्ट एउटा चाहिँ अब चाहिँ हेल्प गरिदिनु लास्ट एउटा लास्ट एउटा चाहिँ दाइ त एउटा खाएर हेल्प गरिदिनु
जस्ट ट्राई उहाँको सुनेको नाम छ त लास्ट एकदम सुनेको एकदम सुनेको कस्तो नआएको यार ठिकै छ एउटा खाइदिनुहोस् फेरि त्यो ज्ञान बढिहाल्छ ठिक छ अब चाहिँ प्याज खानु पर्ला पुरै खानु दाइ सन्जित थाहा छ एउटा एउटा एबाट सुरु हुन्छ एबाट अहिले किन नभन्नु तपाईँले एबाट सुरु हुन्छ भनेर ल भन्नुहोस् खाइसकेपछि उहाँले भन्नु मतलब भन्नु न अब तपाईँ भन्नु ए एफ अफगानिस्तान या नाइस ओके एटलिस्ट गुड ट्राई उहाँको लागि ताली प्लिज नाइस थ्याङ्क यू रमाइलोको लागि हो खास एनिवेज तिनचोटि खानु पऱ्यो मैले यहाँ अब सन्जितले जित्छ कि जित्दैन ल क्युएनएमा त्यति खानै मलाई दिनु ओके सन्जित श्रेष्ठ रेडी म रेडी छु अनमोल केसीको लास्ट मुभी अहिलेसम्म लास्ट मुभी उहाँको लेटेस्ट मुभी भनौँ क्याप्टन यति सजिलो प्लिज उहाँको लागि ताली न रङ एन्सर होइन ए मेरो हजुर तर मैले जति खाएँ त्यति खानुपर्छ तर कम खानु भयो तपाईँले मजाले चपाउने क्याप्टन लिएर है ताली पनि खानुभयो खोर्सानी पनि खानु त्यो क्याप्टन उसकै मुभी त हो नि या लेटेस्ट भने लास्ट मुभी अहिले लास्ट हार्ने भयो त्यो एउटा ओके नेक्स्ट ठिक छ यो पनि सजिलै हो यहाँ तर अब एन्सर गाएर आफैले बनाउनुहुन्छ भने चाहिँ आई डोन्ट नो भोइस अफ नेपालको न्यू जजबाट बेस्ट जज को लाग्छ तपाईँलाई राजु लामा कि आस्था रावत राजु लामा कति सिम्पल हो यस्तो म आस्थालाई डिप्लोमेटिक नदिउँ तर मैले राजु लामा भने किनभने दाइको म पहिलादेखि नै फ्यान हो म आस्था मैले चिन्ने त भर्खर मात्रै त जजमेन्टको कुरामा भनेको ए जजमेन्टमा मलाई राजुदाइ मनपर्छ आस्थाको चाहिँ किन अझै उसले अलिअलि सिक्नुपर्छ मेरो लागि चाहिँ एयरलाइन तर ऊ चाहिँ म उसलाई भेटिरहन्छु उसको मन मन त पर्छ कम्युनिटी हामी उसलाई फलो गरेछौँ भेट्छौँ तर भएको त्यो यो कुरा मैले चित्त दुखाउँदैन दाई हो म होइन दाइले भन्यो गुड म उसलाई त अस्ति एउटा इन्टरभ्यू नेपालको जज त होइन नि त अहिले उसलाई कोच भनेर जुन एउटा ट्यागहरू आइरहेको छ राम्रो हो यत्रो धेरैजनालाई लिड गर्दै हुनुहुन्छ उहाँले चुज गर्नुपर्ने भएको सो थर्ड वान स्पेलिङ अफ डाइरिया डाइरियाको स्पेल गर्नु नि डिआई अलिक साह्रो प्लिज डाइरियाको स्पेलिङ डिआइए आरई खाने भयो फेरि आरई ईमा नजाउँ न हौ सर अगाडि ट्राई गर्न अब खुर्सानी खानु पाउँदैन अब चाहिँ ओके ठिक छ आँखाबाट हाँसी आइसक्यो पिरो छैन मुखमा हाल्दै डाइरियाको स्पेल इट्स काइन्ड अफ लाइक अ ट्रिकी छ म चाहिँ ट्राई नगरौँ होला गर न पास गरौँ न होइन गरौँ एक्चुअली गरौँ आउँदैन पास आउँदैन यसो लेखेको भयो अलि आउँथ्यो कि सिम्पल DIARRHOEA ट्रिकी छ नि त अलि ठिकै छ इट्स जस्ट अ फन त्यो कोही बेला धेरै गाह्रो कुरा पनि गाह्रो हुन्छ कि ओके लास्ट वान ओके लास्ट वान अब यो पनि खानुभयो भने त हारे होइन सेवानसँग बराबर हुन्छ अहिले बराबर छ दुईचोटि खाइसक्यो तिनचोटि खाएको तिनचोटि हो तिनचोटि भने म पनि नेपालको नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो वीरगञ्ज जिल्ला हो त्यो जिल्ला होइन बिल्ला भइसक्यो एक दुईचोटि ट्राई गो एट बिल्ला नहोस् ट्राई चाहिँ गर्नुहोस्
Yeah, full time. काब्रे पनि वन अफ द बिगेस्ट हो है तर काब्रे चाहिँ हैन। छ विराट न त्यो त के हो त्यो अञ्चल है। अञ्चल आरे फेरि विराट। अञ्चल। हाँ जिल्लाले बिल्ला बान्ने भा। त ठीकै छ कति कुरा थाहा। अझै एउटा ट्राई गरौँ त कम अन। विराटनगर त उयो मोरङ डिस्ट्रिक्ट होइन मोरङ डिस्ट्रिक्ट विराटनगर त एउटा सहर भयो हामी भन्छौँ नि ए यहाँको मान्छे त्यहाँको मान्छे भन्छ नि डीबाट आउँछ ए ल म थाहा धनकुटा चाहिँ खानुहोस् पहिला होस् होस् खानुहोस् त्यहाँ उयो खानु न उयो राम्रो छ लसुन बराबर भइसक्यो है बराबर बनाइदिउँ न होइन मैले तर डोल्पा डोल्पा इज द राइट आन्सर या सबैभन्दा ठुलो चाहिँ मलाई सोध्नु भयो त्यो डोल्पा थाहा थियो तिमीलाई थाहा थियो थाहा थियो अनि डोल्पा त मलाई म डोल्पा गएको छु फेरि डोल्पा जुफाल एयरपोर्टबाट गएर जानुपर्छ डोल्पा एयरपोर्टको नाम चाहिँ जुफाल हो ओके जियो अलिक ज्ञान त भयो होइन अलराइट गाइस रमाइलो भइरहेछ सो अहिलेको लागि अझै रमाइलो गर्नुपर्छ लेट्स मुभ टु गेम सेक्सन अलराइट गाइस आजको गेम चाहिँ बवाल हुन्छ जस्तो लाग्यो किनभने दुवैजना फुटबलहोलिक पनि हो खाना एकदम रुचाउनुहुन्छ उहाँहरूले र हामीसँग चाहिँ ससेज छ चिल्ली ससेज स्पाइसी ससेज भनौँ न मुखमा चाहिँ हामीलाई पनि पानी आइसक्यो होइन तिन तिनवटा छ टाइमर हाम्रो अलमोस्ट थ्री मिनट्स टू मिनट्स ओके टू मिनट्स जसले जित्नुहुन्छ प्राइज थाहा छ सबैलाई होइन हेरिराख्नु भएको छ प्राइज हामी दिन्छौँ जित्नेलाई मात्रै अनि हार्ने पाउँछु चिल्लीहरू थपेर होइन होइन यो यस्तो क्या सिम्पल मजा पनि आउँदैन नि त मिल्छ है नाइस नाइस यो स्पाइसी मजा आउँछ क्या खान सक्दैन मलाई टेन्सन भयो छिटो सकौँ भने छिटो खायो लुटे छ यो अस्ति बर्गर च्यालेन्ज दिने आएको छ होइन टाइम टाइम नाइस 31 सेकेन्ड्स गइसकेँ है सेयर गरौँ नगरौँ म पानी चाहिँ मुखमा छ होइन अब एकछिन यसो सकेपछि हामी बरु लन्चसँगै गरौँ न केही केयरिङ इज केयरिङ हुन्छ नि त यस्तो कुरामा केयरिङ नगरौँ त्यही पनि कति मजा लाग्यो त्यहाँ हेर्नु नि त्यो रातो रातो छ रातो भइसक्यो या सन्जित ओके नाइस त्यो दुई मिनट सक्ने नै होइन यो अनि ठिक छ नभए त म दुई मिनटभन्दा बढी लम्काइदिन्छु टाइम कम भयो म एक मिनट बढाइदिन्छु न भरिस तर खानु पऱ्यो क्या छिराङलाई के पिरो भएको छैन चस्मा छ बेर्दैन पिरो चस्माले पिरो गर्ने आँखा पिरो गर्ने होइन नि त आँसु त त्यहीँबाट आउँछ नि आँसु आइरहेछ भनेको छैन छैन ससेज मनपर्छ पिरो चाहिँ मलाई मन चाहिँ पर्छ अलिकति हेल्दी चाहिँ हुँदैन मलाई प्रोड्युसरले पछाडि जित्नेलाई प्राइज छ भन्दैछ कति सेकेन्ड छ ए छ छ छ छ टाइम छ अझै एक मिनट भयो एक मिनट त क्लस बल्ल त भयो फर्स्ट टाइम चाहिँ यो फिल भइरहेछ पानी क्या मुखमा हाम्रो पनि पेट दुख्ने भएर पानी फिल भयो होइन टाइम अप नगरौँ अलिकति मैले एक्सटेन्ड गरिदिएको छु एक मिनट एक्सटेन्ड गरिदिएको छु यहाँ सेवाङ ल लास्टको चाहिँ हतारमा हानिदिनु पऱ्यो कि एक एकवटा भयो डक्क छिटो छिटो ल एक एकवटा छ ल अलिकति टाइम एक्सटेन्ड गर्ने हामीले भेट है सबैको मुखमा पानी आइसक्यो है एउटा तिमीहरू सचिताको
प्रड्युसर कृष्णको दिनेश नानी मुखमा पानी आइसक्यो कस्तो हाम्रो पेट दुख्छ यार कमान ल ल ल ल कमान ल 20 सेकेन्ड्स ल टेन सेकेन्ड्स खाली हुनु पऱ्यो मुख खाली हुनु पऱ्यो ल ल ल दाल जित्नु भयो ठिक छ मुखको पनि खाली हुनु पऱ्यो कि अनि थाहा हुन्छ कमान छेवानको टाइम छ नि त अलिकति ल 3 सेकेन्ड्स 2 सेकेन्ड्स 1 सेकेन्ड टाइम अप गाइज हु इज द विनर सञ्जित श्रेष्ठ होला होइन सञ्जित लास्ट टाइम पनि विनर नै भएको थियो सञ्जितको लागि प्लिज ठिक छ तपाईँले चस्मा खोल न एकचोटि कस्तो छैन छैन म रोएको छैन दाइ पुरै तर पसिनै पसिना भएको छ तपाईँले नाइसबाट सेवान पिरो भयो पिरो भयो रमाइलो पनि भयो मजा आयो मैले त खाना खाइरहेको छ एकछिन नबोल्दा हुँदैन ब्रेक लिन्छ है ब्लास्ट अलराइट गाइज सञ्जित इज द विनर इट्स टाइम फर अ सर्ट ब्रेक र ब्रेक पछि वी हेभ युट्युब रियाक्सन र सेवाङ लामाले देख्नुभयो मेरो मुखमा पनि पानी आइरहेको छ सेवाङ लामाले लाउरे टूको दुई लाइन भयो भने उहाँले गाउनुहुन्छ सो डोन्ट गो एनीवेयर स्टे कनेक्टेड टु यो टेलिभिजन एचडी Welcome back, ladies and gentlemen. You guys are watching PUL show in association with Selfisency. र ब्रेक अगाडि उहाँहरूले भन्नुभएको थियो बोल्न पनि गाह्रो भइरहेछ स्टिल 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 गाह्रो छ है ठिक छ ओके सो गेम सेक्सन ट्विस्ट आयो यसपालि होइन जसले नर्मल गर्न मजा आएन कि स्पाइसी नै हुनु पर्दो रहेछ कि गेममा चाहिँ बर्गर मिठो थियो अरूहरूलाई त नर्मल खुवाइरहनु भएको थियो आई थिङ्क फर्स्ट टाइम होला तपाईँले त्यो ट्विस्ट आउँदा राम्रो हुन्छ नि त सबै फिल्म एउटै भयो भने मजा नै आउँदैन होइन यो फिल्म अलिकति ट्विस्ट आयो यो फिल्ममा होइन त ओके छेवाङ युट्युब रियाक्सन चाहिँ हामी सञ्जितको लिँदैनौँ किनभने पहिला हेरिसक्नु भएको छ उहाँले पहिला पहिलाको उसमा एपिसोडमा या तपाईँको मात्रै लिन्छौँ सो रेडी हुनुहुन्छ हजुर पिरो भइरहेको छ तपाईँलाई आइसक्रिम खानुहुन्छ एकदम ठिक छ ओके सोपछि खान्छु सो इट्स टाइम फर युट्युब रियाक्सन मलाई पढ्न जति बाढै छौँ है के पढ्छु आएर न ओके फर्स्टमा चाहिँ फर्स्ट कमेन्ट छ आरके तामाङ लेख्नुहुन्छ है छेवाङ लामा मस्ट गेट अ चान्स टु सिङ इन नेपाली फिल्म इन्डस्ट्री बिकज हिज भोइस इज असम इनफ्याक्ट आई वन्ट टु सी डुएट सङ सिङ्गिङ विथ मेलिना राई एन्ड छेवाङ लामा भन्नुभएको छ थ्याङ्क यू सो मच आरके तामाङजी थ्याङ्क यू वेल आई थिङ्क मुभीतिर खासै जाँदैनौँ हामी हामीलाई एक दुईचोटि कुरा पनि भयो होइन कुन हिरोलाई प्लेब्याक आई थिङ्क हामी चाहिँ एउटा सोलो आर्टिस्ट भएको हिसाबले चाहिँ आई थिङ्क हामी आफ्नै म्युजिकहरू गर्छौँ मलाई जस्तो चाहिँ मलाई त्यो फिल हुन्छ द्याट इज नथिङ रङ के होइन फिल्ममा जानु राम्रो हो तर फिल्ममा अब प्लेब्याकहरू त्यति नोटिस हुँदैन है अब तपाईँले याद गर्नु भएको छ कि छैन होइन अब गीतहरू कति चलिरहेको हुन्छ तर अलिकति गाह्रो हुन्छ प्लेब्याकमा चाहिँ अब त्यो लाइट चाहिँ पाउँदैन कि जति चान्सेस कम छ फिल्ममा प्लेब्याक गर्ने म चाहिँ कमै छ भन्छु अब पर्सनली आफै हामी एज अ सोलो नै जान्छौँ होला थ्याङ्क यू एनी वाइ तपाईँको कमेन्ट सजेसनको लागि थ्याङ्क यू नेक्स्ट वान अलिकति कस्तो खकेन्द्र गिरी गर्ती मगर्जीले लेख्नु भएको छ वाउ लाउरे सङ भन्दा कम्ती छैन लभ सङ मैले पनि छेवाङ ब्रोको गीत नछुट्याइ सुनेको छु वी आर वेटिङ फर लाउरी टू छिट्टै ल्याउनु पऱ्यो है लाउरी टू सुन्न र हेर्नलाई आतुर भइसकेको अवस्था हो लभ यु ब्रो हुन्छ थ्याङ्क यू सो मच लाउरी टू चाहिँ धेरैजनाले एक्सपेक्ट गर्नुभएको छ छिट्टै ल्याउनु पऱ्यो भनेर डेफिनेटली आउँदैछ अब म्याक्सिमम्लाई नै एक मन्थ लाग्ला होइन सो हामी अलमोस्ट स्क्रिप्टहरू स्टोरीहरू सबै डन भइसक्यो है सबै कुरा भइसक्यो अब फिल्ममा जान मात्रै बाँकी छ थ्याङ्क यू सो मच खगेन्द्रजी माया गर्दै गर्नुहोस् होइन लाउरी टू डेफिनेटली आउँछ आशा छ लाउरी टूको कुरा भइरहेछ थोरै लाउरी टू एक लाइन सुनौँ होला त है होइन एक
एकछिन ल दाइ ओके एक्सक्लुसिभली पीयूएल शोमा लाउरे 2 को केही लाइन फर्स्ट टाइम एकै लाइन मात्रै सुनाउँछ एकै कतै पनि सुनाएको छैन हैन फर्स्ट टाइम है पीयूएल शो एकदम दाइले पनि राम्रोसँग सुनेको छ एटलिस्ट हाम्रो रिक्वेस्ट दुई लाइन एक लाइन त सकिहाल्छ नि मैले गाउनै सकेन दाइ अघिको पिरोले क्या होइन स्टिल देव भयो चाहिँ मुखैभरि त्यो थुकी थुकाएर चाहिँ होइन सो सरी इट्स सो ब्याड है होइन अलि राम्रो चाहिँ पछि आउँछ होइन ठिक छ दुई लाइन भनौँ चार लाइन सुनाइदिनु भयो उहाँले एक्सक्लुसिभली पिवाल सोमा लाउरे 2 को थ्याङ्क यू बेस्ट विसेस हाम्रो तर्फबाट तपाईँलाई है त थ्याङ्क यू ओके लेट्स कन्टिन्यू विथ मैले नि राम्रो सुनेको थिएन है सुन्नु भएको छैन सुनाउँदै सुनाउँदैन यत्रो एक्सक्लुसिभली सुनाएको छ पैसा दिनुहोस् न मजा गरेर ओके अब नेक्स्ट कमेन्टतिर जाउँ ओके पोपो तामाङ लेख्नुहुन्छ पोपो तामाङ यो हुन्छ नि युट्युबमा कस्तो कस्तो के नाम हुन्छ क्या है एनिवे ओके छेयङ सिम सो मच चेन्ज इन द भिडियो अरे होइन द चार्म अफ हिज फेस इज गन Oh my god, बुढो भयो त त्यही भएर बे गर्नु भने भिडियो त चाहिँ कति पुरानो रहेछ त्यतिखेर चाम गइसक्यो 2 years ago अनि एनिवे द चार्म अफ हिज फेस इज गन अरे अनि आई फिल देयर इज सम चेन्जेस इन हिज पीस अफ माइन्ड आई विस यु ह्याप्पिनेस एन्ड सक्सेस फर एभर भन्नुभएको छ युर म्युजिक voice cover all songs all awesome you know and the song by you too sounds good lots of love reading uk oh okay reading okay. uk bhanu bhacha I think uk ma hoda heri cham de ta kathmandu ma ga git re chha dulo le hola युकेमा अलिकति उत्यो अलिक गोरे विषय काठमाडौँ नेपाल भएछ अलिकति सुरुमा आउँदाखेरि त म काठमाडौँको केही खाँदिनँ भन्थ्यो क्या त्यो गीत चाहिँ त्यहीको सजेस्ट खान्छ त्यहीँ पऱ्यो दाइ र मैले गएको गीत कमेन्ट गर्नुभएको छ थ्याङ्क यू सो मच च्याम गएको आई थिङ्क एज होला है अलिकति त्यो फिल भयो अनि उसले आफै एडिट गरेको त्यतिकै एडिट झुट गर्थ्यो क्या कालो कालो बनाउनु त्यो भएर नि हो एडिटिङमा पनि फरक पर्छ दाजुभाइको गीत हो थ्याङ्क यू सो मच च्याम गएको छैन च्याम आउँछ लाउरे 2 मा हेर्नुहोस् थ्याङ्क यू सो मच एनी भाइ ओके लास्ट वान हो दाइ अब अझै बाँकी छ त कतिवटा हो जम्मा चारवटा होइन आठवटा छ तर तपाईँले पढिदिनु छोटो मिठो नेक्स्ट वान छ कमल राज पौड्याल लेख्नुहुन्छ वान इयर अगर रहेछ यु रुइन द सेन्स अफ द सङ लेख्नु भएको होला साइ सिङ लेख्नु भएको छ हाउ स्याड भन्नु यो चाहिँ आई थिङ्क इट्स अ कभर सङ रुमाल होला आई थिङ्क होइन उकाली चढाउँला उकाली चढाउँला ओके आई थिङ्क होला कुनै इन अ सेन्स होइन अब हामीले मैले कभरसन गर्ने भनेको इन माई वे मेरो मलाई के नलेज छ होइन मैले ओरिजिनल सङ जस्तो चाहिँ त्यस्तो गाउँदैन नि त हामीले अलिकति चेन्जेस हुन्छ इम्प्रोभाइज हुन्छ होइन त्यो हिसाबमा अब कतिपय ठाउँमा हामीले जस्टिस गरे हुँदैन होइन रुइन गरे होला सरी माफ गर्नु त्यसको लागि चाहिँ है थ्याङ्क यू फर यु कमेन्ट्स भनौँ न एनी वाइ धेरै नबोलाउँदै ओके ठिक छ मन दुखे ठिक हो यो गीत त नमिठै गएको थियो ठिक हो कन्स्ट्रक्टिभ कमेन्ट एक्ज्याक्टली होइन ठिक छ मैले पनि भनेको थिएँ म त्यो कुरा त्यो कुराहरूलाई म एप्रिसिएट गर्छु यस ओके नेक्स्ट लेट्स गो फर द नेक्स्ट त्यसमै सेम सङमा छ ओके
I don't like this cover. This tone does not suit Chewang, and hope another cover will be better. One bhayo cha मैले चाहिँ मेरो भोइस सुट गरेन भन्नु भएको छ. आफ्नो पर्सेप्सन आफ्नो चोइस हो. एनीवे थ्याङ्क यू सो मच कन्स्ट्रक्टिभ कन्भर्सेसन भनौँ न. थ्याङ्क यू. पछि चाहिँ अलिकति मिल्ने खालको गाउनुपर्छ. थ्याङ्क यू दिनेश गुरुङजी. ओके लेट्स गो टु द नेक्स्ट वन. एउटै भिडियोबाट कति धेरै तपाईँले कमेन्ट अरू ठाउँमा नराम्रो पाएन. एउटै गीतबाट सब निकालिरहेछ नराम्रो. अहिले त सबै माया गर्ने फ्यानहरू थियो अलि अगाडिको हो के सबै राम्रो मात्रै भइदियो क्या. यो गीत अलिकति बिग्रेथ्यो त्यसमा अलिकति गाली गरेर यसमा त मैले भने त्यही भएर यसमा नराम्रो छ. सबै कमेन्ट यहाँ भन्ने गर्छ. मैले भने फेरि पनि गाऊ भन्दाखेरि मानेन मानेन जित्दै पायो नि. ओके अर्को कमेन्ट चाहिँ सेम गीतमै होइन इट्स अ कभर सङमै हो गोर्खाली गोर्खाली जी अथवा जिनी. यो राम्रो हो होइन नराम्रै हो. यति राम्रो गीतको बेजत भयो यस्तो स्वर न सुर छ. पहिलाको कुरा हो नि त एप्रिसिएट गर्नुपर्छ. पहिला पनि अहिले पनि कति म आफूलाई त्यो भन्दिनँ नि त. ठिक छ आफ्नो एउटा लेभल छ सिक्दै हो अझ सिक्नुपर्छ. उहाँहरूले फलो त गरिरहेको छ फलो गर्नुहुन्छ कमेन्ट गर्नुहुन्छ त्यो माया हो होइन. ठिक छ इट्स अ काइन्ड अफ कन्स्ट्रक्टिभ वेमै लिन्छु म होइन उहाँहरूको सजेसन. अर्को नेक्स्ट चाहिँ छ तिम्रो मनमा मैले चाहिँ यो चाहिँ ओके युगेश्वर पौडेल लभ लभ देखेँ राम्रो उहाँले लेख्नु भएको छ भिडियो डजन डिजर्भ दिस सङ अरे होइन. सङ इज रियली असम बट इट्स बेटर यु मेक अ रोमान्टिक नेचुरल सेन्स भिडियो सिन भिडियो लेख्नु भएको छ उहाँले. इफ पोसिबल एन्ड चेन्ज लेडी मोडल माइको आई क्यान सी ट्याटु एन्ड मेकअप ओन्ली नो एक्टिङ एन्ड एक्सप्रेसन्स एज अ एडभाइस भन्नुभएको छ उहाँले. यु अन्डरस्ट्यान्ड वर आइम सेइङ अरे. ठिक छ ठिक छ आफ्नो पर्सेप्सन हो. नेक्स्ट पर्सनली हामीलाई चाहिँ मनपर्छ होइन हामीले मन पऱ्यो उहाँकै काम हेरेर गरे हो. नो अफेन्स होइन राम्रो हो हाम्रो. आई थिङ्क म पर्सनली पनि मलाई पनि मन परेको भिडियो हो. एनिवे युकेश स्वरजी थ्याङ्क यू सो मच. नेक्स्ट सके जस्तो छ अझै रहेछ. ओके यो चाहिँ सररमा रहेछ पाइट पात होला त्यो पात होइन त पैटै लेखेको पैट हामीले नि भन्छ क्या पैट भन्छ क्या त्यही गर्नुभयो उहाँले. के छ लगातार एउटै के ल्यायो स्नेयर लेख्नु भएको छ यस लेख्न चाहिँ अब लगातार एउटै स्नेयर अनि उसले भने म्युजिकमा कमी भन्न खोजेको छैन अनि ड्रम झन् छँदै छँदै छैन अरे अनि ट्रान्जिसन पावर लाग्यो गरेर हेरेर बट एज अ म्युजिक प्रड्युसर अटोमेसन क्लिप युज गर्नुहोस् दाजु. थ्याङ्क यू. यो गीत चाहिँ मैले आफैले एरेन्ज गरेको. म आम नट that professional arranging one of mine am arrange me kati kati gitar arrange gareko chu comment ar garna chhodayo ni to okay nice to constructive comment nai raicha constructive ho haina maile afele garya ho त्यो भएर चाहिँ मलाई पनि फिल हुन्छ त्यो ल्याक फिल हुन्छ. अब मैले त्यस्तोसम्म गर्न सक्ने छैन नि त त्यही भएर मैले अहिले गर्दैन छोडिसकेँ भन्दा पनि हुन्छ. त्यस्तै गर्न चाहिँ गर्छु होइन नगर्ने होइन गर्छु जिद्दी गर्छु म गर्छु कुन प्रोग्राम यस्तै कमेन्ट पढिरहेको हुन्छ. थ्याङ्क यू सो मच. उहाँ चाहिँ मात्रै गरेँ उहाँको नाम पढ्छु म हन्टर 98. ओ माय गॉड थैंक यू सो मच दाइ. उहाँको हन्टर 98 मा जसले कमेन्ट गर्नुभयो या एक्ज्याक्टली डर लाग्यो. एनीवे पोजिटिभ नेगेटिभ कमेन्ट्स हैन सबै आर्टिस्टको सबै उसको लाइफमा हुन्छ. कन्स्ट्रक्टिभ मेसेजेसहरू थियो होइन के कुरा मैले भने आफूमा मलाई आफैलाई पनि फिल हुन्छ मेरो धेरै कोही कमजोरीहरू छ त्यसलाई चाहिँ सुधार्दैछु. दाइले पनि सुधार्दै हुनुहुन्छ भाइ यस्तो गर त्यस्तो गर होइन. थ्याङ्क यू सो मच सबैजना कमेन्ट्सको लागि कमेन्ट्स गर्नुहुन्छ माया गर्नुहुन्छ खुसी लाग्छ. ओके सो एनिवेज कतिवटा कुरा कतिवटा कमेन्ट्सहरू पहिल्यै हेर्नु भएको रहेछ तपाईँले होइन त्यही भएर त यो कुराहरू जस्तो अरेन्जमेन्टको कुरा भयो. तपाईँले पोजिटिभली लिनु भयो नि त होइन मैले फिल गरेको कुरा जस्तो कि मैले भने म एज अ म्युजिक प्रड्युसर म्युजिक पनि प्रड्युस गर्छु होइन थुप्रै गीतहरू पनि छ अरू गीतहरू पनि मैले गरेको छु होइन. सो आफूलाई कमी कमजोरी फिल हुन्छ त्यही कुराले उहाँले उठाउनु भयो. ठिक छ होइन एकदम राम्रो कमेन्ट छ जस कतिजनाले चाहिँ जान जाने नराम्रो कमेन्ट गरिराखेको हुन्छ यसमा त राम्रै होइन मैले कतिजनाले प्रायः नराम्रो कमेन्ट गरिदिन्छ खुट्टा तान्नु भनेको हुन्छ नि त त्यही नै रमाइलो हुन्छ एक्ज्याक्टली एटलिस्ट दे आर फलोइङ यु हेटर्स आर फलोइङ यु होइन. सो ओके सञ्जितको त अब युट्युब रियाक्सन पहिल्यै नै भइसक्यो होइन. सो एउटा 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 राम्रो एडभाइस
छेवाङलाई छेवाङले नराम्रो कुराको राम्रो एडभाइस दिनु पर्यो. हजुर पनि यताउता के सिक्छु भन्छ होइन, हजुर पनि म त भोकलै सिकोस् जस्तो लाग्छ कि होइन, मलाई त्यस्तो लाग्छ. हामीले बजाउँदा गिटार बजाउँछौँ भने म चाहिँ के चाहन्छु, उसले आफ्नो यो सङ्गीत क्षेत्रलाई अगाडि बढाएको देख्दाखेरि यति प्यासनेट छ कि यो म्युजिकमा, म चाहन्छु हार्मोनियमको नोटहरू लगाउन सिकोस् ताकि अझै राम्रो सुरमा बस्छ. म त्यस्तो लाग्छ कि, किनभने अब त्यो भन्दा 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 यो लेभलमा आएको छ, एकदम खुसी लाग्छ. पहिलाको सिङ्गिङ म हेर्छु होइन, अहिलेको सिङ्गिङ हेर्छु, पार डिफ्रेन्स छ. आफूले त्यो उसको कमजोरी मैले भन्छु, उसले नेगेटिभली लिँदैन. म फेरि म जति कमेन्टहरू आएको थियो नि होइन, म त्यो एकदम ठिकै गरे जस्तो लाग्छ. मलाई पहिला लागेको कुराहरू पनि त्यहाँ लेखिदिइरहेको छ मान्छेहरूले. अहिले धेरै कुरा, अहिले धेरै कुराहरू सुधारिसक्यो, सबै कुरामा हातमा हालेको राम्रो राम्रो है. म्युजिकको ग्रोथ राम्रो छ, अलवेज हुन्छ नि. अब जस्तो साथ तपाईँको साथी भन्नुहुन्छ कि दाई भन्नुहुन्छ होइन, मेरो साथ सधैँ छ दाई, फ्रेन्डली नै एकदम. सो एटलिस्ट सञ्जितको कन्स्ट्रक्टिभ कमेन्ट पनि त लिनु हुँदो रहेछ तपाईँले, त्यही भएर राम्रो लिन्छु म सधैँ भन्छु. सो जस अझ बेटर होस् छेवाङको करियर. सञ्जितको करियर त अब नेसनल ड्याड नै हो होइन, बबाल नै भइरहेको छ, र एकदमै राम्रो डिरेक्टर पनि हो. म किन भन्छु, जुन तरिकाले तपाईँले छोरीलाई साइलेन्टलाई भान्जीलाई भन्छु म होइन, भान्जीलाई गाइड गरेर राख्नु भएको छ नि, सुपर. थ्याङ्क यू सो मच होइन, जो पाइतिले गर्न सक्दैन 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 होइन, हामी पोजिटिभ एक्सपेक्ट हेर्नुपर्छ कि, नेगेटिभ त त्यस्तै हो, त्यस्तोलाई इग्नोरै गर्नुपर्छ. यदि त्यो राइट छ भने मात्रै लिने हो, नभए त स्वाइप अप भने जस्तो हो क्या, होइन त सन्छ. ओके, एन्डतिर आइसक्यौँ हामी होइन, जानुभन्दा अगाडि ओके सञ्जित के भन्न चाहनुहुन्छ तपाईँको वेल विसेसलाई? अब सर्वप्रथम त म यो टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति हेऱ्यो भने चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु. एकपटक होइन, दुईपटक होइन, तेस्रो पटक मलाई सम्झिदिनु भयो कि एउटा कारण बसेँ भनौँ न, दाजुभाइ प्रोडक्सनलाई यसरी तपाईँको स्टेजमा हामीलाई स्थान दिनुभयो, धेरै धेरै धन्यवाद. सङ्गीतलाई माया गर्ने जो चाहिँ हाम्रो निरन्तर रूपमा हामी दुईजनाको गीत सङ्गीतलाई देशदेखि विदेशमा रहनु भएको नेपालीहरू रुचाइदिनु भएको छ, हाम्रो कामहरूलाई तपाईँले धेरैभन्दा धेरै प्रशंसा गरिदिनु भएको छ, त्यही कारण आज हामी यो टिभीमा छौँ. हाम्रो सङ्गीतहरू कस्तो लाग्छ अझै पनि तपाईँ हेर्दै जानुहोस्, नयाँ नयाँ प्रोजेक्टहरू आउँदैछ, अनि यो प्रोग्राम तपाईँले हेर्दै हुनुहुन्छ अहिले भने के कस्तो जिज्ञासा छ कमेन्ट गर्नुहोस्, हामी त्यो कमेन्टहरू फेरि पनि हेर्नेछौँ. बाँकी छेवाङ शर्मा, बाँकी कपी पेस्ट. थ्याङ्क यू हाम्रो यो टिभी अनि हाम पिवाइएल सम्पूर्ण टिमलाई, थ्याङ्क यू सो मच दाई. दिस इज सेकेन्ड टाइम दाईले सम्झिनुहुन्छ एउटा फ्यामिली जस्तो होइन, थ्याङ्क यू सो मच. त्यही हो, धेरै धेरै खुसी लाग्यो दाईसँग फर्स्ट टाइम हो हामी यसरी बसेको टेलिभिजनमा, सँगै इभन इन्टरभ्यू पनि हामी त्यस्तो दिएको छैन सँगै बसेर चाहिँ. सो एकदम खुसी लाग्यो, थ्याङ्क यू सो मच फेरि पनि. अनि हाम्रो वेल विसेसहरूलाई चाहिँ के भन्न चाहन्छु भने, माया गर्दै गर्नुहोस्, तपाईँहरूको मायाको साथ हामीलाई माया चाहिन्छ होइन. लव रे 2 इज डेफिनेटली कमिङ भेरी सुन, हेर्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस्. मेन भनेको चाहिँ माया हो, हामीलाई के पनि गर्नु पर्दैन तपाईँहरूले, जस्ट हाम्रो हाम्रो क्रिएसनहरू सुन्नुहोस् अनि राम्रो लाग्छ भने त्यही होस्, माया र सपोर्ट चाहिँ जहिले पनि गर्नु होला. थ्याङ्क यू सो मच, लभ यु अल, लभ यु दाई, थ्याङ्क यू दाई. ओके, सो जानुभन्दा अगाडि अघि तपाईँलाई एउटा कमेन्ट आएको थियो चाम गयो भनेर होइन, सो सेल्फी एजेन्सीको तर्फबाट तपाईँलाई यो 15,000 वर्थको थ्याङ्क यू सो मच, अनि यो चाहिँ तपाईँलाई स्किन ट्रिटमेन्ट यो फर फ्री हो हजुर, फ्रम सेल्फी एजेन्स सी. थ्याङ्क यू सो मच, अब अलिकति चाम आउँछ होला, लभ टु गर्नुभन्दा अगाडि जानु पऱ्यो होइन, चाम त छेवाङको छँदैछ होइन, सायद काठमाडौँको धुलोले अलिकति होइन. ओके गाइज, थ्याङ्क यू भेरी मच. हुन्छ नि तपाईँहरू दुवैजना यति बिजी हुनुहुन्छ, तर एउटा रिक्वेस्ट राख्दा यो गाइज हुन्छ नि खुल्ला मनले आइदिनु भयो, सो थ्याङ्क यू भेरी मच. थ्याङ्क यू सो मच. अलराइट गाइज, सो इट्स टाइम फर अस टु ऱ्याप अप होइन, र आज चाहिँ धेरै मजा पनि आयो, र सञ्जितको चाहिँ थर्ड टाइम, छेवाङको यो टिभीमा चाहिँ फर्स्ट टाइम होइन, पिवाल सोमा चाहिँ आई थिङ्क सेकेन्ड टाइम हो. सो दुवैजनाले एकदमै रमाइलो तरिकाले हुन्छ नि इन्टरभ्यू दिनुभयो, आई थिङ्क एकदमै क्याजुअल इन्टरभ्यू पनि भयो होइन, त्यो पुरै हुन्छ नि दाई भाइ भनेर चाहिँ त्यो हुन्छ नि जुन फिल छ त्यो आयो, एन्ड आई होप सबैजनाले मन पराइदिनु भयो. सो जानुभन्दा अगाडि वान थ्याङ्क सञ्जित छेवाङ वान मोर टाइम, स्पेसल थ्याङ्क्स टु अल आवर भ्युवर्स, र विशेष गरी मेरो क्रु मेम्बर्सहरूलाई पनि थ्याङ्क यू भेरी मच. र तपाईँहरूलाई कुनै पनि कमेन्ट्स हुन्छ नि, राम्रो नराम्रो छ भने मजाले लेख्न सक्नुहुन्छ, कन्स्ट्रक्टिभ कमेन्ट हामी जहिले स्वीकार्छौँ होइन त. या सो गाइज, सी यु नेक्स्ट विक विथ अनादर नाइसेस्ट गेस्ट.
Till then, this is me, Pasangi Anjan Lama, signing off. Stay connected to Yoho Television HD. Ma Sanjit Chewang. Bye-bye.